तर तपाईहरु जुन बाइ फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने, भारतको सम्बन्ध बिगार्ने, चीनको झोला रोक्ने अथवा झोलामा पर्ने इत्यादि कुरा सदनीय भाषा सदनमा बोल्ने कुरा हो। यदि कसैले त्यस्तो बोल्यो भने तपाईँ कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईँले कतापट्टिबाट बोल्नुभयो भन्यो भने के गर्ने? नेपाली कांग्रेसलाई हेपेर मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकलाई सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सब सहमति नतोड्नुहोस्। भारतीय नागरिकलाई मात्रै लागू हुने गरी सदनले ऐन बनाएको हो। यही हो त उहाँको कुरा। यस्तो होइन। संसारभरबाट नेपालका ठिटाहरूले विदेशका ठिटीहरू बिहा गर्न सक्छन्, त्यो छुट छ, कसैलाई रोकटोक छैन। त्यसकारणले त्यस प्रकारले पनि भारतीय नागरिकहरूलाई मात्र लागू हुने कुरा होइन। अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दंगा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने, तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईहरू भन्दै आउनुभयो। नागरिकताको बारेमा बोलिराखेका छौँ। दक्षिण एसियामा कुनै पनि देश छैन अध्यक्ष महोदय त्यस्तो जहाँ निशर्त ज्याम्म बिहा गरेर ठ्याक्क नागरिक भयो, ठ्याक्क सांसद भयो, ठ्याक्क मन्त्री भयो। यस्तो छैन, दक्षिण एसियामै छैन, कहीँ पनि छैन। सांस्कृतिक माथि प्रहार भयो। के संस्कृति? मिथिला संस्कृति, तामाङ संस्कृति, कोचिला संस्कृति, विभिन्न प्रकारका जनजातिका संस्कृति, शेर्पा संस्कृति कहाँ प्रहार भयो? कसरी प्रहार गरो? कसैले प्रहार भने त्यहाँ हामी खप्दैनौँ। त्यसकारणले झुठा कुरा, मनगणन्ते कुरा, बेइमानी कुरा ड्याङ ड्याङ भन्ने, सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाल्ने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। संवेदनशील तर राष्ट्रिय हिसाबले एकदम गम्भीर विषयमा यो गरिमामय सदनको ध्यान आकृष्ट गर्न चाहन्छु र सम्माननीय अध्यक्ष महोदय मार्फत मुख्य रूपमा सरकार र सत्ताधारी पार्टीको ध्यान आकृष्ट गर्न चाहन्छु। आज म धेरै कुराहरू गर्दिनँ। जुन विषयमा म प्रवेश गर्न खोजिराखेको छु त्यो विषयमा आज अलिकति म केही विषयको गम्भीर पाटोहरू, संवेदनशील पाटोहरूको बारेमा मात्रै कुरा गर्छु र यदि स्थिति बिग्रिँदै गयो, यदि मुलुक मुठभेडको दिशामा जाँदै गयो, यदि सत्ताधारी पार्टीको गलत निर्णयको कारणले यदि यो मुलुक राजनीतिक दुर्घटनातिर जान खोजियो भने त्यति बेला लोकतन्त्रको लागि लडेको एउटा सिपाहीको नाताले जुन भाषा प्रयोग गर्नुपर्ने हुन्छ र जुन अन्तर्वस्तु व्यक्त गर्नुपर्ने हुन्छ त्यो हैसियत, त्यो हदसम्म पनि नेपाली कांग्रेस संसदीय दल जान्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। कुरा विषय भनेको वैवाहिक अङ्कृत नागरिकताको बारेमा। म 2054 सालमा लोकेन्द्र बहादुर चन्द्र नेकपा एमालेको संयुक्त सरकार हुँदाखेरि त्यति बेला पनि यो विषयमा लामो समय काम गरेको मान्छे र त्यस पछाडि अहिले भर्खरै संविधान निर्माण कालमा, दोस्रो संविधान सभाको कालमा संविधान निर्माण भइराखेको बखत संविधान मसौदा समितिको म त्यो मान्छे हुँ जो संविधान मसौदा समिति अन्तर्गत परिभाषा र नागरिकता उपसमिति थियो। त्यो उपसमितिको संयोजकको नाताले मैले यो विषयलाई निरन्तर हेरेको मान्छे र यो विषयसँग खेलेको मान्छे हुँ। मलाई अत्यन्त दुःख लाग्छ कि नेकपा जस्तो एउटा परिपक्व नेताहरूको पार्टी लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनमा र विभिन्न खाले परिवर्तनहरूमा नेतृत्वमा साझेदारी राखेको पार्टीको सचिवालयले वैवाहिक अङ्कृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो, म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त गम्भीर ढङ्गले म के भन्न चाहन्छु भने
तपाईहरूको त्यो निर्णय जसको असर राज्य व्यवस्था र सुशासन समितिमा पर्यो र प्रतिनिधि सभाको त्यो सम्बन्धित समितिले पास गर्यो। अब त्यो प्रक्रियामा आएको छ, प्रतिनिधि सभामा छलफल होला, पछि हामी कहाँ पनि आउला। म पहिलो मेरो गम्भीर ध्यानाकर्षण, बहुत गम्भीर ध्यानाकर्षण के गर्न चाहन्छु भने तपाईहरूले अत्यन्त अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने, तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईँहरू भन्दै आउनुभयो। तर तपाईँहरूका 2 वर्षदेखिको यो सभा 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईँहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो। एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन, तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जो पोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 साल पछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ, त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एकपछि अर्को प्रहार गर्दै लगेको छ। यो म्यासेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? के यसले जे हाम्रो आन्तरिक राष्ट्रवाद छ त्यसलाई बलियो गर्छ? म त्यो निर्णयमा कुनै देख्दिनँ। 7 वर्षपछि नागरिकता, वैवाहिक अङ्ग्रेजी नागरिकता लिने, 7 वर्षसम्म कुनै प्रमाणपत्र लिएर बस्ने, के आधारमा? एउटा कुरा हेर्नुहोस्, म बहुत सम्मान साथ आदर भावले नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु। पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ। हृदयको सम्बन्ध हो त्यो, हार्टको सम्बन्ध हो त्यो। कसैको कल्चरमाथि आक्रमण गर्ने तपाईँलाई कुनै अधिकार छैन। नेकपाको नेतृत्वले यो तपाईँ एउटै त्यसको पछाडिको जे प्रचार भएको छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएको छ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने बुहारीहरूले नेपालको राष्ट्रियता खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रियतालाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडेर टुट्ने सम्बन्ध हो यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, कुनै पनि पार्टी र नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले, इतिहासले, संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे हुँ। मेरा छोराछोरीहरू आफै चाहिँ कसैले कोही पनि इन्डियामा बिहा गरेका छैन। आफै यो प्रक्रियामा जाँदैछ। एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक बिहाबारी हुन्छ। तर तपाईँहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने
हामीसँगै तपाईँ हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामी सँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु सामान्य अध्यक्ष महोदय। हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने के? नेपाली तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर, मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकले सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 को नागरिकता ऐन 2063 मा आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? कन्स्टिट्युसनली असंवैधानिक रूपमा त्यो काम एउटा गलत भइराखेकै छ, त्यसलाई अदालतले हेर्ला। तर म पोलिटिकली भन्दैछु आज तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। सामान्य अध्यक्ष महोदय, म हजुर यहाँ मार्फत म सत्ताधारी पार्टीका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दो हो अब नयाँ जनवादी क्रान्तिको बेला आइसक्यो, अब चिनिया मोडेलको समाजवाद स्थापना गर्ने बेला आइसक्यो, अब संविधान मारो, भड्खालोमा जाऊ नेपालको संविधान, जेसुकै होस्। तपाईँहरूको त्यो निर्णय मोस्ट एक्सट्रिमिस्ट, उग्रवामपन्थी, मैले अस्ति पनि त्यो किताब लेफ्ट विङ कम्युनिजम एन्ड इन्फेन्टाइल डिजअर्डरको कुरा मैले गरेका थिएँ। उग्रवामपन्थी कम्युनिस्ट एक बाल रोग। तपाईँहरू त्यो उग्रवादमा फस्दै हुनुहुन्छ। तपाईँहरू त्यो एकदम अत्यन्त अपरिपक्व बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। यो मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ। त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो लगाउने काम, काङ्ग्रेस र अन्य सबै पार्टीहरूसँग भिड्ने काम र मुलुकलाई द्वन्द्व निप्नाएर सामन्तवादीहरूलाई र फेरि हिरोका फोर्सेसहरूलाई मलजल गर्ने काम तपाईँहरू नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ। यो पोलिटिकल कुरा म मात्रै तपाईँहरूको बिचमा राखेँ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त अनुचित काम तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूको सोच नै गलत छ। बिहार र युपीसँगको वैवाहिक सम्बन्ध तोडेर नेपालको राष्ट्र बलियो हुन्छ जुन तपाईँहरूको चिन्तन छ, मानसिकता छ, त्यो खोटपूर्ण मानसिकता छ। त्यो एन्टी इन्डियन नेसनलिजममा आधारित छ, त्यो एन्टी मधेसी नेसनलिजममा आधारित छ। त्यो मानसिकता त्यो प्रगतिशील पार्टीले राख्ने मानसिकता होइन। मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूले, अन्तर्राष्ट्रियतावादी कम्युनिस्टहरूले राख्ने मानसिकता त्यो होइन। त्यो मानसिकता अत्यन्त मण्डले राष्ट्रवादी मानसिकता हो। त्यो प्रतिक्रान्तिकारी मानसिकता, क्रान्ति विरोधी मानसिकता हो त्यो। त्यसकारण आज सम्मानीय अध्यक्ष महोदय, यो विषयमा यति मात्रै भन्छु। म निवेदन गर्न चाहन्छु, म पोलिटिकली एट्याक गरेको हुँ र आग्रह गर्दैछु म कि पुनर्विचार होस्। नेकपाका आदरणीय नेताहरूले यस विषयमा पुनर्विचार गर्नुहोस्। नभए भोलि कम्युनिस्ट एकातिर, काङ्ग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरण लैजाने, मुठभेड गराउने र प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईँहरू नगर्नुहोस्। यो चाहिँ गम्भीरता साथमा नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट म ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। त्यो भनेको भर्खरै 10-11 दिन अगाडिको कुरा, समय सकिसक्यो, सक्ने लाग्यो। जे होस्, यो धनुषाको कुरा हो। त्यहाँको प्रहरी हिरासतमा शम्भु सदा मुसहर, उनी मृत्युवरण गरेका छन्। उनी त्यहाँ मरेका छन्। बाथरुममा विभिन्न किसिमको समितिहरू बनेको छ, छानबिनहरू भइराखेको छ। म यति मात्रै भन्न चाहन्छु कि पुलिस हिरासतमा राम मनोहर यादवको हत्या भयो, पुलिस हिरासतमा सिराहाको प्रियङ्का यादवको हत्या भयो, पुलिस हिरासतमा अहिले यो शम्भु सदा मुसहरको हत्या भएको छ। यसले गर्दाखेरि पुलिस प्रशासनको काम कारबाहीप्रति एउटा प्रश्न उठिराखेको छ। आजको लोकतान्त्रिक यो समाजमा पुलिस प्रशासन कस्तो हुने? एउटा जर्ज फ्लोइडलाई मार्दाखेरि अमेरिका मिनियापोलिसमा होल अमेरिकाको पुलिस प्रशासन, पुलिस संस्थाको रिस्ट्रक्चरिङको कुरा चलिराखेको छ। हामी पनि डेमोक्रेटिक सोसाइटीमा कस्तो पुलिस स्ट्रक्चर खडा गर्ने भन्ने विषय हो। माननीय शेखर कुमार सिंह। माननीय रामनारायण बिडारी, समय 10 मिनट। अध्यक्ष महोदय, आन्तरिक राष्ट्रवाद कमजोर भयो। कसले गरे?
राष्ट्रवाद कमजोर पार्ने काम सदनमै आएर उफ्री उफ्री राष्ट्रको विरुद्धमा, जातीय सम्प्रदायको पक्षमा, क्षेत्रीय सम्प्रदायको पक्षमा बोल्न थालेपछि, कमजोर बनाउने काम आफैले थालेपछि कमजोर हुने सम्भावना हुन्छ। त्यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु, सांस्कृतिक माथि प्रहार भयो। के संस्कृति? मिथिला संस्कृति, तामाङ संस्कृति, कोचिला संस्कृति, विभिन्न प्रकारका जनजातिका संस्कृति, शेर्पा संस्कृति कहाँ प्रहार भयो? कसरी प्रहार गरौँ? कसैले प्रहार भने त्यहाँ हामी खप्दैनौँ। त्यसकारणले झुठा कुरा, मनगणन्ते कुरा, बेइमानी कुरा ड्याङ ड्याङ भन्ने, सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाल्ने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। यो त संवेदनशील कुरा छ। भारतको सम्बन्ध बिगार्ने, चीनको झोला रोक्ने अथवा झोलामा पर्ने इत्यादि कुरा सदनीय भाषा, सदनमा बोल्ने कुरा हो। यदि कसैले त्यस्तो बोल्यो भने तपाईँ कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईँले कतापट्टिबाट बोल्नुभयो भन्यो भने के गर्ने? त्यस कारणले हामीले प्रश्नसँग काम गर्न सक्नु पर्यो अध्यक्ष महोदय। छिमेकी दुईटै हाम्रा छिमेकी, विशाल चीन र विशाल भारत दुईटै हाम्रा छिमेकी, उनीहरूसँग हाम्रो समुद्रीको सम्बन्ध। अनि हामीले शासन गर्ने तरिका चाहिँ ठ्याक्कै हाम्रो शासन गर्ने तरिका चाहिँ हाम्रो संविधान अनुसार, हाम्रो संविधान, हाम्रो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त समेतलाई विचार गर्नु पर्यो। त्यसैले मैले राष्ट्र र राष्ट्रहितका बारेमा जब बोल्नुपर्छ त्यसपछि संवेदनशील हुनुपर्छ अध्यक्ष महोदय। भारतीय नागरिकलाई मात्रै लागू हुने गरी सदनले ऐन बनाएको हो, यही हो त उहाँको कुरा? यस्तो होइन। संसारभरबाट नेपालका ठिटाहरूले, विदेशका ठिटीहरू बिहा गर्न सक्छन्, त्यो छुट छ, कसैलाई रोकटोक छैन। त्यसकारणले त्यस प्रकारले पनि भारतीय नागरिकहरूलाई मात्र लागू हुने कुरा होइन। विगतका वितरण गरिएका नागरिकताको बारेमा पनि यो ऐन बनाएको होइन। संसारमा सार्वभौम राष्ट्रले नागरिकता सम्बन्धी आफ्नै प्रकारको नीति ल्याउँछ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन कि भन्ने लाग्यो कि कसैलाई? उतैपट्टि ढल्क्यो कि भन्ने? त्यसकारणले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितका चाहिँ नि हामी नागरिकताको बारेमा बोलिराखेका छौँ। दक्षिण एसियामा कुनै पनि देश छैन अध्यक्ष महोदय त्यस्तो जहाँ निशर्त जम्मा बिहा गरेर ठ्याक्क नागरिक भयो, ठ्याक्क सांसद भयो, ठ्याक्क मन्त्री भयो, यस्तो छैन। दक्षिण एसियामै छैन, कहीँ पनि छैन। उहाँ चाहिँ पृथ्वीभन्दा बाहिरको मान्छे हो त। अनि बेलायतमा शर्त सहित मात्रै अङ्गीकृत नागरिक दिने व्यवस्था छ। त्यहाँको कानुन अनुसार 3 वर्ष अनिवार्य बस्नै पर्छ। अङ्ग्रेजी भाषा बोल्न, पढ्न, लेख्न जान्नै पर्छ। त्यहाँको धर्म, संस्कृति, रीतिरिवाज स्वीकार गर्दछु भनेर सही गरेपछि मात्रै अनि दिन्छ। यति कुरो थाहा छैन उहाँलाई? यति कुरो त्यो कुरा भन्नेलाई थाहा छैन? त्यस भएको हुनाले दक्षिण एसियाका कुरादेखि लिएर मैले युरोपका कुरासम्म भने अमेरिकामा पनि त्यही हो। विगतदेखि भइरहेका विगतका कुरा, विगतदेखि भइरहेको, उहिलेदेखि भइरहेको, उहिलेदेखि भइरहेको पञ्चायत किन बदल्या त? उहिलेदेखि भइरहेको थियो त 30 वर्ष, 104 वर्ष राणा शासन किन बदल्या? विगतको जहानीय शासन थियो अध्यक्ष महोदय, विगतमा निर्दलीय व्यवस्था थियो, विगतमा संक्रमणकालीन शासन चल्यो, विगतमा केन्द्रीय शासन थियो, विगतमा राजतन्त्रात्मक शासन थियो। त्यसले त्यस्तै जान्यो, त्यस्तै गर्यो, त्यस्तै लम्पसार पर्यो। यसको निरन्तरता दिने होइन। अब एकताका त कस्तो पनि थियो भने इतिहासमा भारतको मान्छे नेपालको राजाको सचिव हुने, राजाको दरबार ट्याक्क भारतको मान्छे भयो नि, त्यही कायम गर्ने। अहिले पनि एकताका कस्तोसम्म थियो भने उहाँको पार्टी छ नि, अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी नेपालको मान्छे नेपालको प्रधानमन्त्री भयो अध्यक्ष महोदय। त्यो भारतीय काङ्ग्रेसको पनि सदस्य थियो। भारतीय काङ्ग्रेस पार्टीको सदस्य नेपालको प्रधानमन्त्री यस्तो पनि भयो।
यो मैले बनाए होइन, इतिहास हो यो। त्यसकारण पुराना कुरा गए, राजा भागेर शरण लिन गए भारतमा। अब त्यसो गर्न हुन्छ? अब त्यही गर्ने? त्यसकारणले हामी संसारसँग अब समान छौँ, सार्वभौम सत्ता प्रयोग गर्न हामी सक्षम छौँ। हामी युएनएको सदस्य बनेका छौँ, देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। त्यसकारणले अध्यक्ष महोदय, यस्तो कुरा गर्न संसदमा, गरिमामय संसदमा सुहाउँदैन। अध्यक्ष महोदय, कुनै पनि नेपाली नागरिकलाई बिहा गर्न रोकेको छ भने भन्नु पर्यो, कहाँ रोकेको छ? छैन। विदेशीसँग बिहे गर्न पाइन्छ, मजाले गर्नु। के को भारतसँग नि क्यानाडा गएर नि गर्नु, त्यो पनि नेपालले दिन्छ। अमेरिका गएर गर्नु, त्यो पनि दिन्छ। अब हामी धेरै सरिताहरू चाँडै अङ्गीकृत बनाएर देशमा मन्त्री बनाउने, सांसद बनाउने मेलोमा छैनौँ। यति कुरा ढुक्कसँग जान्नु है, जान्नु पर्यो। त्यसैले सीमा अब नियमित गर्छौँ। दुई देश अलग अलग हो, दुई देशको मित्रतालाई सुदृढ गर्छौँ, तर खुला सिमाना राख्न दिँदैनौँ। अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्छौँ। खुला नागरिकता, लापरवाहीपूर्ण सम्झौता। अघि भर्खर मान्यले भन्नुभयो कोशी नदीले गर्दा धुरु धुरु रुनु परेको छ। उहाँलाई तराईका जनतालाई त्यस्तो असमान ढङ्गले आपत परिराखेको छ। त्यसकारणले पेरोलमा बसेका मान्छेहरूले जे भन्छन् त्यही कुरा हामीले गर्नु हुँदैन। ती पेरोलवालाले आफ्ना तलब बचाउनका निम्ति अनेक कुरा गर्छन्। त्यसकारण हामी सांसदले अब विचार गर्नु पर्यो। अबको नेपाल आधुनिक नेपाल, लोकतान्त्रिक नेपाल, स्वाभिमानी नेपाल, राष्ट्र र राष्ट्रहितमा गम्भीर भएको नेपाल। हामी चीनको मोडेलमा जाँदैनौँ, हामी भारतको मोडेलमा नि जाँदैनौँ, हामी अमेरिकी मोडेलमा नि जाँदैनौँ। हामी नेपाली हौँ। नेपाली गर्वसाथ हामी नेपालको संविधान अनुसार, हामीले नेपालीको मोडेल अनुसार संविधान बनाएका छौँ, त्यसैमा जान्छौँ। मधेसका जनताहरूलाई उकास्ने डोम, मधेसका ती डोमहरू, मधेसका ती मुसाहरहरू, मधेसका ती श्रमिकहरू, मधेसका ती गरिबहरू, मधेसका ती किसानहरू, ती मधेसका हलियाहरू, तिनीहरूलाई झुक्क्याएर, तिनीहरूलाई लटर पटर पारेर त्यहाँका शोषक र सम्भ्रान्तहरू राजनीतिमा आएर त्यस प्रकारको काम गर्नु हुँदैन। वास्तविक नेपाली ती मधेसका ती श्रमिकहरू हुन् जसले सीमा रक्षा गरिरहेका छन्। तसर्थ मधेसका नारीका उत्थानका निम्ति यो नागरिकता विधेयक ल्याएको। मधेसको नारीलाई होच्याएर विदेशबाट नारीहरू ल्याएर अनि तिनीहरूलाई चाहिँ फटाफट नेता बनाएर अनि त्यसलाई चाहिँ मन्त्री बनाएर हिँड्ने। अब वंशज मधेसी नारीहरू को संरक्षण गर्ने, अब वंशज मधेसी किसानहरूको संरक्षण गर्ने, यसको चिन्ता त्यहाँका सम्भ्रान्त वर्ग र तिनका नेतालाई छैन। ती त मन्त्री हुन आएका, मन्त्री हुन्छन्, मधेसको हित गर्दैनन्, अन्त चाकडी गर्छन्, मन्त्री रिटायर हुन्छन्, खुरुक्क घर जान्छन्। त्यसैले मधेसमा विकास हुन सकेन। भारत र चीन दुवैमा दोहोरो नागरिकता छैन, नेपालमा पनि दोहोरो नागरिकताको व्यवस्था गरेका छैन। भारतकी छोरी दिन्न भनेर पिर पर्यो भनेर एकजनाले तलतिर बोलेछन्। अब भारतले हामीलाई छोरी दिन्न भनेर रोएछन् बा। भारतले छोरी नदिए नेपाली छोरी नेपाल छोरोसँग बिहा गर्छ, यति कुरा बुझ्न सकिन्न। नारा लाउनेले बुहारीसँग किन डराएको भनेर नारा लाउनेले हाम्रा छोरीलाई किन हेपाएको, भारतमा लगेर किन पन्छाएको, भारतमा लगेर किन चाहिँ दासी कमारी बनाएको भनेर नारा लाउन मिल्दैन। छोरी ज्वाइँलाई दिने हो कि सांसद र मन्त्री बनाउन दिने हो? त्यसकारणले यता पनि विचार गर्नुपर्छ अध्यक्ष महोदय। त्यसैले अब कानुनी प्रश्न छ एउटा, प्रतिनिधि सभामा विचाराधीन भएको यो विषय राष्ट्रिय सभामा अनावश्यक रूपमा छ्याउ गरेर बोल्न पर्ने भयो। यो त राष्ट्रिय सभाको समितिमा, यो प्रतिनिधि सभाको समितिमा छ, प्रतिनिधि सभाले निर्णय गर्छ, राष्ट्रिय सभा आउँछ। त्यो बेला बोल्या भए नि हुन्थ्यो नि। कत्रो हतार, कत्रो बेइमानी, कत्रो डर, कत्रो त्रास। त्यस कारणले यतापट्टि पनि ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। अब दोस्रो विषय छ हाम्रो संविधानको धारा 105। हाम्रो संविधानको धारा 105ले अदालतमा चलिरहेको मुद्दाको बारेमा संसदमा छलफल गर्न हुँदैन, त्यसलाई प्रभाव पार्ने गरी बोल्नु हुँदैन, त्यसलाई चाहिँ उल्टो पाल्टो हुने गरी केही कुरा गर्नु हुँदैन भनेर किटान सास लेखेको छ। प्रमाणलाई उलट पुलट पार्ने, चाहे त्यो सप्तरीको घटना होस्, चाहे त्यो रुकुमको घटना होस्, चाहे त्यो महाकालीको घटना होस्, संविधानले प्रष्ट रूपमा लेखेको छ संसदले अदालतभित्र भएको
विचाराधीन विषय छलफल हुँदैन। यसमा सम्माननीय अध्यक्षबाट रुलिङ हुनु पर्यो अध्यक्ष महोदय। त्यस कारणले कति बल्ने, कहाँ बल्ने, कहिले बल्ने, कसले बल्ने, किन बल्ने भन्ने कुराको निर्केल हुनु पर्यो। धन्यवाद।